नमस्कार तथा हार्दिक स्वागत छ तपाईं सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताहरूलाई। तपाईहरूको आफ्नै युट्युब च्यानल हार्ट अफ स्टोरीको यो पहिलो प्रस्तुतिमा हामी तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो यो च्यानलले सधैँ मन छुने, भावनामा डुबाउने र केही न केही सोच्न बाध्य बनाउने कथाहरू प्रस्तुत गर्नेछ। आज हाम्रो पहिलो कथाको रूपमा हामी एउटा पुरानो सिपाहीको मनभित्रको देश र उसको आस्थाको कथा लिएर आएका छौँ। कथाको शीर्षक हो बाजेको छातीको तकमा। पहाडको एउटा पुरानो घरको धमिलो कोठा, भित्तामा राजा वीरेन्द्रको एउटा पुरानो रङ उडेको तस्बिर थियो। त्यही तस्बिरको मुनि एउटा काठको बाकसमाथि सेतो कपडाले छोपेर एउटा पुरानो फौजी वर्दी, केही तकमा र एउटा खिया लाग्न थालेको खुकुरी राखिएको थियो। हरेक बिहान 80 वर्षका बिर्खा बहादुर त्यो वर्दीलाई छुनुहुन्थ्यो, तकमाहरूलाई सफा गर्नुहुन्थ्यो र राजाको तस्बिरलाई हेरेर एकटक घुरिनुहुन्थ्यो। उहाँको लागि त्यो तस्बिर केवल एउटा राजाको थिएन, त्यो एउटा देशको चिनो थियो, एउटा आस्थाको धरोहर थियो। उहाँका नाति सागर, जो सहरमा पढेर छुट्टीमा गाउँ आएको थियो, बाजेको यो दैनिकीलाई अनौठो मानेर हेरिरहन्थ्यो। उसलाई लाग्थ्यो बाजे अझै पुरानै दुनियाँमा बाँचिरहनु भएको छ। एक दिन गणतन्त्र दिवसको दिन थियो। गाउँमा झण्डाहरू फहराइएका थिए, तर बिर्खा बहादुरको अनुहारमा कुनै चमक थिएन। उहाँ सधैँझै आफ्नो कोठामा चुपचाप बसिरहनु भएको थियो। सागरले सोध्यो, बाजे, आज देशको यत्रो ठुलो दिन तपाईलाई खुसी लागेन? बिर्खा बहादुरले एउटा लामो सास फेर्नुभयो र भन्नुभयो, देशको खुसी त सधैँ लाग्छ नाति, तर मेरो मनको देश अलि फरक थियो। सागरले बुझेन। उसले फेरि सोझो, कस्तो थियो र बाजे तपाईको मनको देश? बाजेले आफ्नो छातीको तगमातिर हेर्दै भन्नुभयो, एक पटकको कुरा हो, म भर्खरको ठिटो शाही सेनामा भर्ती भएको थिएँ। राजाको सवारी हाम्रो ब्यारेक हुँदै जाने कार्यक्रम थियो। हामी महिनौदेखि तयारीमा थियौं। जब राजाको गाडी आयो, हामी सबै छाती फुलाएर सलामी दिन उभियौं। राजा गाडीबाट ओर्लनुभयो। उहाँ एक सिपाहीको अगाडिबाट हिँड्नुभयो। जब उहाँ मेरो अगाडि आउनुभयो, उहाँ एकछिन रोकिनुभयो। मेरो छातीमा एउटा पनि तगमा थिएन। म भर्खरको सिपाही थिएँ। उहाँले मेरो आँखामा हेरेर सोध्नुभयो, तिम्रो घर कहाँ हो सिपाही? बिर्खा बहादुरको आँखा रसाए। उहाँले भन्नुभयो, त्यो बेला मेरो मुखबाट बोली फुटेन। मैले काँप्दै आफ्नो गाउँको नाम लिए। उहाँ मुस्कुराउनु भयो र भन्नुभयो, तिमी जस्ता छोराहरूले गर्दा नै यो देश सुरक्षित छ। तिम्रो छाती खाली भए पनि तिम्रो मन देशको मायाले भरिएको छ भन्ने म देख्न सक्छु। त्यो दिन नाति, मैले मेरो छातीमा संसारको सबैभन्दा ठुलो तगमा पाएको थिएँ। त्यो तगमा कुनै धातुको थिएन, त्यो त राजाले दिएको भरोसा र देशले दिएको जिम्मेवारी थियो। सागर चुपचाप सुनिरहेको थियो। बिर्खा बहादुरले थप्नुभयो, हाम्रो लागि राजा भनेको केवल एउटा मान्छे थिएन नाति, ऊ देशको एकताको प्रतीक थियो। हाम्रो शिर थियो। जब त्यो शिर नै रहेन, हामीलाई यो शरीर टुहुरो भए जस्तो लाग्यो। व्यवस्था फेरियो, झण्डा फेरियो, तर मेरो मनमा बसेको त्यो देशको तस्बिर कहिल्यै फेरिएन। त्यो दिन सागरले पहिलो पटक आफ्नो बाजेको आँखामा रिस होइन, एउटा गहिरो पीडा र आफ्नो आस्था गुमाउँदाको छटपटी देख्यो। उसले बुझ्यो, बाजे राजावादी हुनु भनेको कुनै व्यवस्थाको समर्थन गर्नु मात्र होइन रहेछ। त्यो त उहाँले आफ्नो जवानीमा देखेको, भोगेको र विश्वास गरेको देशप्रतिको एउटा अमिट छाप रहेछ। सागर बिस्तारै उठ्यो र बाजेको कुनामा रहेको पुरानो राष्ट्रिय झण्डा चन्द्र सूर्य अङ्कितलाई उठाएर भन्यो, बाजे, व्यवस्था जे भए पनि यो झण्डा त हाम्रो उही हो नि, होइन? यो माटो त हाम्रो उही हो। आउनुहोस्, आज यही झण्डालाई हाम्रो घरको छानामा फहराउँ। बिर्खा बहादुरले आफ्नो नातिको अनुहारमा हेर्नुभयो। उहाँको चाउरी परेको अनुहारमा हल्का मुस्कान छायो। उहाँले भन्नुभयो, हो नाति, राजाहरू आउँछन् जान्छन्, व्यवस्था फेरिन्छ, तर यो देश र यो माटोप्रतिको माया कहिल्यै फेरिनु हुँदैन। त्यो दिन बाजे र नातिले मिलेर घरको छानामा त्यही पुरानो झण्डा फहराए। त्यो झण्डा हावामा फरफराउँदा दुई फरक पुस्ताको मन एउटै धागोले बाँधिएको थियो, देशप्रेमको धागोले। यो थियो हाम्रो पहिलो प्रस्तुति। तपाईलाई हाम्रो कथा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला।
तपाईको प्रतिक्रियाले हामीलाई अझै राम्रा कथाहरू बनाउन हौसला दिनेछ। कृपया हाम्रो भिडियोलाई लाइक गरी च्यानल हार्ट अफ स्टोरीलाई सब्स्क्राइब गरिदिनुहुन विनम्र अनुरोध गर्दछौं। धन्यवाद।